नमस्कार। आँखीचालको 789औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी दण्डहीनता अन्त्य गर्नका लागि बनेको रोम विधान सम्बन्धी सामग्री देखाउँछौँ। मानव अधिकार विरुद्ध कुनै पनि गतिविधि गर्नेलाई कानुनको दायराभित्र ल्याउन अन्तर्राष्ट्रिय फौजदारी अदालतले 14 वर्ष अगाडि रोम विधान अनुमोदन गरेको थियो। यो विधानले विधिको शासन स्थापना र दण्डहीनता अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर नेपालले अझसम्म यो विधान अनुमोदन गरेको छैन। रोम विधान अनुमोदन गरेपछि हुने फाइदाका बारेमा हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रसारण गरेका थियौं। हेरौं सोही रिपोर्टको पुनः प्रसारण। रामेछापको दोरम्बामा 2060 साल साउन 31 गते 19 जना मानिस मारिए। उनीहरू सबैलाई समातेर हात बाँधी नजिकैबाट गोली हानेर मारियो। माडी क्षेत्रबाट नारायणघाटतिर आउँदै गरेको बसमा बम पड्काउँदा चितवनको बाँदरमुडेमा 2062 साल जेठ 23 गते 7 जना बालबालिका सहित 38 जना मानिस मारिए। 70 जना घाइते भए। घाइतेहरूको अवस्था अझै पनि दर्दनाक छ। आत्मालाई चिर शान्ति मिलोस् है। अब हामी जानी काम गरौँ। 2058 साल फागुन 12 गते कालीकोटको कोटबाडा एयरपोर्टमा 35 जना मानिस मारिए, जसमध्ये 17 जना एयरपोर्टमा काम गर्न धादिङको जोगीमाराबाट गएका कामदार थिए। उनीहरूका परिवारले अहिलेसम्म मारिएका आफन्तको लास पाएका छैनन्। विगतमा यति धेरै मानिसहरू निर्ममतापूर्वक मारिँदा कसैलाई कारबाही हुन सकेन। बरु यी घटनामा संलग्नहरू नै यो समाजमा इज्जतका साथ बाँचिरहेका छन्, शानका साथ हिँडिरहेका छन्। युद्धको उन्माद भयानक हुन्छ। नेपालमा मात्रै होइन, यो संसारभरिको चलन हो। युद्धका मुख्य अपराधीहरूले दण्ड नपाउने अवस्था रह्यो भने उनीहरू आफूलाई सक्रिय सहयोग नगर्नेहरूलाई जथाभावी गर्दै हिँड्छन्। दासकालीन विश्वलाई बिर्सने हो भने पनि पहिलो र दोस्रो विश्वयुद्ध यस्ता उदाहरण हुन् जहाँ धेरै मानिसहरूले ज्यान गुमाए। हिंसाको प्रमुख कारण दण्डहीनता हो। युद्ध समाज परिवर्तन र भेदभाव मुक्त समाजको निर्माणका लागि हुन्छ भनिन्छ। तर त्यही युद्ध कसैको स्वार्थपूर्ति गर्ने काममा उपयोग भयो भने यसले भयानक रूप लिन्छ। नेपालले विगतमा विभिन्न खाले धेरैवटा द्वन्द्व खेपिसकेको छ। यस्ता द्वन्द्वले देशलाई कहिल्यै पनि फाइदा पुगेको छैन। बरु हाम्रो सामाजिक सद्भाव र सम्बन्ध बिग्रँदो छ। बितेका 10 वर्ष हामीले यस्तै युद्ध भोगिसकेका छौँ। युद्धमा संलग्न पक्षले गरेका ज्यादती देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसो भए के युद्धमा जथाभावी गर्नेलाई कारबाही गर्नै नसकिने हो त? 1998 मा रोम विधान चाहिँ अनुमोदन हुन सक्यो र सन् 2002बाट त्यो सन् 2002 को जुलाई 1 बाट त्यो विधान अपरेसनमा आएको छ। र यसको मूल उद्देश्य चाहिँ के भने दण्डहीनताको अन्त्य गर्ने र विधिको शासनलाई हामीले देशको सीमाभित्र रहेर बुझ्छौँ। विधिको शासन भनेको अन्तर्राष्ट्रिय विधिको शासनलाई यसले चाहिँ प्रत्याभूत गर्न खोजेको छ। यसको अर्थ संसारले गम्भीर र घृणित मानेका अपराधहरूमा कसैले पनि मुक्त हुन नसकोस्। चाहे त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, सेनाको जनरल होस् अथवा अरू वारलर्डहरू, कसैलाई पनि मुक्ति छैन र कसैको लागि पनि सेफ हेभन छैन भन्ने मान्यताका साथ यो विधानले अन्तर्राष्ट्रिय विधिको शासनलाई स्थापित गर्न खोजेको छ।
यसरी उन्मुक्त भएर युद्धमा संलग्न पक्षलाई कारबाही गर्ने व्यवस्था अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानले गरेको छ। कानुनी रूपमै यस्तो व्यवस्था भएपछि मानिसहरूले युद्धका बेला जथाभावी रूपमा शक्तिको प्रयोग नगरून् र यदि कसैले गरिहालेमा कानुनी कारबाही गर्न सकियोस् भनेर यो व्यवस्था भएको हो। 12 वर्ष अघि बनेको यो अन्तर्राष्ट्रिय कानुन रोम विधानका नामले चिनिन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युद्धमा संलग्न दोषीहरूलाई युद्ध सकिएपछि पनि कारबाही गर्न सक्छ। यसले आम सम्हार, मानवता विरुद्धको अपराध, युद्ध अपराध र एक देशले अर्को देशमा गर्ने अतिक्रमण जस्ता घटनामा संलग्न दोषीलाई प्रमाणको आधारमा कारबाही गर्छ र पीडितलाई क्षतिपूर्ति दिलाउँछ। दोषी प्रमाणित भएमा राष्ट्रप्रमुख र सरकार प्रमुख सहित जुनसुकै ओहदाका मानिसहरूलाई यो अदालतले दण्ड दिन सक्छ। अफ्रिकी राष्ट्र सुडानका पूर्व राष्ट्रपतिलाई अहिले यो अदालतले आम संहारको अभियोगमा कारबाहीको प्रक्रिया थालेको छ। सम्बन्धित देशले यो विधानमा हस्ताक्षर गरेर त्यसलाई संसदबाट पारित गरेपछि मात्रै यो विधान लागू हुन्छ। तर रोम विधान अनुमोदन नगर्दा भने सुरक्षा परिषदको विशेष निर्णयमा यसले दोषीलाई कारबाही गर्न सक्छ। नेपालमा पुनःस्थापित संसदले 2063 सालमै रोम विधान पारित गर्न सङ्कल्प प्रस्ताव पारित गरिसकेको छ। उक्त प्रस्तावमा भनिएको छ, नेपाली जनता कुनै पनि प्रकारको अपराधको दण्डहीनताको अन्त्य गर्न चाहन्छ। त्यसैले अपराधी र दोषीले कहीँ कतै पनि उन्मुक्ति पाउन नसकोस् भनी न्याय प्राप्तिको प्रक्रियामा अन्तर्राष्ट्रिय पहुँच समेत प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय फौजदारी अदालत रोम विधानलाई नेपाल सरकारद्वारा अनुमोदन गर्नुपर्छ भन्ने सङ्कल्प गर्दै यो बैठक सो विधान अनुमोदनका लागि नेपाल सरकारलाई निर्देश गर्दछ। रोम विधान अहिलेसम्म संसारका 114वटा देशहरूले पारित गरिसकेका छन्। जापान, क्याम्बोडिया, अफगानिस्तान लगायत एसियाका 15वटा देशहरू यो सन्धिका पक्ष राष्ट्र बनिसकेका छन्। दक्षिण एसियामा अफगानिस्तान पछि बङ्गलादेश अन्तर्राष्ट्रिय फौजदारी अदालतको गठन गर्न बनेको रोम विधानको पक्ष राष्ट्र बनेको छ। तर पटक पटक युद्ध र हिंसात्मक द्वन्द्व भोगिसकेको नेपालले भने अहिलेसम्म पनि यो विधानलाई पारित गरेको छैन। युद्ध अपराध, मानवता विरुद्ध अपराध, यसलाई हाम्रो कानुनमा परिभाषित गरिएकै छैन र दण्डको व्यवस्था छैन। त्यसैले हामीहरू धेरै नै पछाडि छौँ। रोम विधानको अनुमोदन गरेर हामीले अन्तर्राष्ट्रिय समुदाय समक्ष सरेन्डर गर्ने होइन। यसको सबभन्दा ठुलो फाइदा हामीलाई के हुन्छ भने कि हामीले मुलुकभित्र विधिको शासनलाई स्थापित गर्न सक्छौँ, हाम्रा फौजदारी कानुनहरूलाई सुधार गर्न सक्छौँ, दण्डका व्यवस्थाहरूलाई समयानुकूल बनाउन सक्छौँ, स्वच्छ सुनवाईका अधिकारहरूलाई स्थापित गर्न सक्छौँ र स्वच्छ सुनवाईमै आधारित रहेर प्रमाणहरूको सङ्कलन, मूल्याङ्कन गरेर न्याय निरूपण गर्न सक्छौँ। सन् 2000 देखि नै रोम विधान पारित गर्न संसारभरि अभियान सुरु भएको हो। नेपालमा पनि यो अभियान देशभरि नै चल्यो। तर सरकार र संसदमा बस्नेहरूले यसलाई वास्ता गरेनन्। पटक पटकको प्रयास, अनुरोध र नागरिक समाजको दबाव पनि उनीहरूले सुनेनन्। सरकार चलाइरहेका प्रतिपक्षमा बसेका सबै दलका सबै नेताहरूलाई भेट्यौँ, कुरा गऱ्यौँ। अहिलेसम्म हामीले हिसाब गरेको सन् 2001 देखि यता 1200 भन्दा बढी कार्यक्रम गरिएछ। राजधानीमा मात्रै गरिया होइन, फेरि जिल्लामा पनि गरिएछ, क्षेत्रीय सदरमुकामहरूमा गरिएछ, पत्र पत्रिकामा करिब 200 भन्दा बढी लेख विश्लेषणहरू आएछन्। प्रकाशनका हिसाबले अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्ष राष्ट्र भएपछि हामीहरूले कस्ता कस्ता कानुनमा के सुधार गर्नुपर्छदेखि लिएर अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधानको अनुवाददेखि लिएर अरू सम्पूर्ण विषयमा झन्डै 7वटा भन्दा बढी प्रकाशन निस्किएछन्। न्यायाधीशहरूदेखि लिएर, प्रशासकदेखि लिएर, नेताहरूदेखि लिएर सबैसँग चर्चा, परिचर्चा, छलफल भएछ। यसमा संलग्न हुनुको अर्थ, हाम्रो अर्थ चाहिँ के थियो भने हामीले पञ्चायतकालमा पनि दण्डहीनता भोग्यौँ।
मल्लिक आयोगको प्रतिवेदन पनि आयो, तर सबै किटानी गरिएका अपराधीहरू त्यतिकै मुक्त भए। त्यस्तो नहोस्। गम्भीर प्रकृतिको अपराधको घटनाहरू जसमा दर्जाको ओहदाको व्यापक दुरुपयोग गर्न सक्ने मान्छेहरू मुछिएका छन्, तर उनीहरूले गम्भीर प्रकृतिको फौजदारी अपराध गरेका छन् भने त्यस्ता व्यक्तिहरूलाई उनीहरू संलग्न भएको संस्था होइन, व्यक्तिगत रूपमा जवाफदेही बनाउने हिसाबले कारबाही गर्ने यो अदालत पर्यो। र त्यसो भएको हुनाले त्यस्तो अदालतको हामी पनि पक्ष राष्ट्र भयौँ भने हाम्रो देशमा कुनै दिनबारमा फेरि त्यस्तो जघन्य अपराध गर्ने आँट अपराधीहरूमा नआउला भन्ने चेतनाका साथ हामी लाग्या। रोम विधान पारित गर्न ढिलाइ किन भएको हो त? तत्कालीन व्यवस्थापिका संसदले विशेष प्रस्ताव पारित गर्यो। अनि त्यस पछाडि परराष्ट्र मन्त्रालयले एउटा अध्ययन टोली बनायो। त्यो अध्ययन टोलीले नेपालमा र बाहिर गएर पनि अध्ययन, हेगमासम्म गएर अध्ययन गर्यो, प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनको आधारमा परराष्ट्र मन्त्रालयले क्याबिनेटको लागि प्रस्ताव तयार गर्यो। क्याबिनेटको मिटिङमा गएर छलफल भयो। त्यस पछाडि राजनीतिक समिति भएर क्याबिनेटको राजनीतिक समितिमा पठाइयो। अब राजनीतिक समितिमा गइसकेपछि के कारणले हो यो प्रस्ताव फर्कियो, फर्केर परराष्ट्र मन्त्रालयमा अहिले थन्केर बसेको छ। अब वास्तवमा यो दुःखद कुरो हो। यति धेरै मेहनत गर्दा, यति धेरै लबिङ गर्दाखेरि पनि अब यो चिज अहिलेसम्म अनुमोदन हुन सकेको छैन। वास्तवमा जियो पोलिटिकल कन्टेक्स्टले हेर्ने हो भने नेपालको लागि यो चाहिँ युद्ध अपराध, जेनोसाइड, वार क्राइमलाई डिस्करेज गर्न मात्र होइन, नेपालको सेक्युरिटी इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न पनि यो डकुमेन्ट चाहिँ महत्त्वपूर्ण छ। मैले यहाँलाई अघि नै निवेदन गरेँ, नेपालको जियो पोलिटिकल कन्टेक्स्टमा कसैले एग्रेसन गर्न नपाओस् र यो राष्ट्र बाँचिराखोस् भन्ने चाहिँ नेपालको सबभन्दा ठुलो इन्ट्रेस्ट हो। त्यसकारण क्राइम एगेन्स्ट एग्रेसन यसले कभर गर्छ। आवश्यकताको सन्धि प्रायोरिटीमा नपर्ने विडम्बना पनि बेला बेलामा पर्ने गरेको छ। यसै सेरोफेरोमा यो रोम विधानको बारेमा प्रसङ्ग के आयो भने झ्वाट्ट यो विषयवस्तु जब आएको थियो पुनर्स्थापित प्रतिनिधि सभामा सङ्कल्प प्रस्तावका रूपमा प्रस्तुत भयो। सङ्कल्प प्रस्ताव पारित पनि भयो। पारित भइसकेपछि यो रोम विधानको बारेमा धेरै चाहिँ एक्सट्रिम खालका अवधारणाहरू प्रस्तुत भए। एउटा नकारात्मक सन्देश कस्तो गयो भने यो 10 वर्षको अवधिमा जतिले जति चाहिँ युद्ध अपराध गरेका छन् ती युद्ध अपराध गर्नेहरूलाई सबलाई चाहिँ यो अन्तर्राष्ट्रिय फौजदारी अदालतमा लगेर उभ्याउनुपर्छ, त्यसकारण रोम विधान अनुमोदन गर्नुपर्छ भन्ने एउटा क्याम्पेन चाहिँ यसरी गयो। दलहरूभित्रै या जिम्मेवार पक्षको बिचमा सैद्धान्तिक सहमति हुँदै पनि व्यावहारिक रूपले यसले भूत प्रभावित परिस्थितिहरू निर्माण हुन सक्छ, कहाँ के कस्तो परिणति आउँछ भन्ने बारेमै अलिकति बढ्ता सोच भएर भएको परिस्थिति मैले अनुभव गरेको छु। अब के छ भने हामी खुला समाजमा विश्वास गर्ने, लोकतान्त्रिक पद्धतिमा आस्था राख्ने र विधिको शासनमा विश्वास गर्ने पक्षहरूले यसलाई सहमति जनाउनुको निम्ति कुनै पनि आपत्ति हुनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण हो। त्यो रोम विधान पश्चातदर्शी अर्थात् पहिले भएका घटनाहरूमा लागू हुने गरेर ती कुराहरू पनि अपराधको परिभाषाभित्र पर्ने गरेर आउँदैन। त्यो विधानले प्रष्ट भनेको छ। दोस्रो कुरो, कुनै पनि सदस्य राष्ट्रको हकमा, जस्तो हामी भोलि अथवा 2011मा गएर हामी सदस्य भयौँ भने 2011 पछाडि त्यो राष्ट्रको हकमा त्यो मितिबाट लागू हुन्छ। खै के कारणले हो क्याबिनेटले त्यसलाई अहिलेसम्म औपचारिक रूपले अनुमोदन गरेर सदनमा ल्याएको छैन। त्यसले गर्दाखेरि त्यो पारित हुने काम बाँकी छ र त्यसले गर्दा नेपाल पक्ष राष्ट्र बन्ने, नेपालको हकमा त्यो कानुन चाहिँ लागू हुने र त्यस अनुरूपको कारबाहीहरू अगाडि बढ्ने स्थिति अहिलेसम्म बनेको अवस्था छैन। हुन त चाहिँ कुराकानीको सन्दर्भमा यसलाई पारित नगर्ने, अगाडि नबढाउने भन्ने राजनीतिक दलहरूको बिचमा त्यस्तो हुँदैन। तर ठ्याक्कै चाहिँ सरकारमा ती दलहरू उपस्थित भइसकेपछि त्यो अगाडि बढाउनको लागि अलि एउटा प्रकारको हेजिटेसन, हिचकिचाहट भइराखेको छ। त्यो किन भइराखेको छ हामीले बुझ्न सकेका छैन। जनताको भलाइको लागि गर्ने काममा त हिचकिचाहट अलिक त्यही त, त्यो त नहुनु पर्ने। त जनताको सरकारलाई आवश्यक पर्ने कुनै त्यस्तो किसिमको
जरुरी चिज छ भने त्यो फटाफट आउँछ, त्यो 2-4 दिनमै आउँछ। तर जनता, राष्ट्र र जनताप्रतिका जवाफदेही अर्थात् त्यतापट्टिको चाहिँ विषयहरू पछि पर्ने, ओझेलमा पर्ने हुन्छन्। हामीले पनि त्यो महसुस गरिराखेका छौँ। मन्त्री परिषदमा प्रस्तुत गर्नुभन्दा अगाडि मैले सबै पार्टीका नेताहरूलाई, श्रेष्ठ नेताहरूलाई फाइल बनाएर त्यसको अध्ययनका लागि पनि उपलब्ध गराएँ। धेरै जसोले चाहिँ के छ भन्दाखेरि हामीले अध्ययन गर्न पाएको छैनौँ भन्नु उहाँहरूले, र अध्ययन गर्नु। र त्यसमा चाहिँ के भन्दाखेरि खास गरिकन सरकारको नेतृत्व गरिरहेको माओवादीका केही नेताहरू सुरुमा त एकदम अनुमोदन गर्नुपर्छ भनेर वकालत गर्थे। ह्युमन राइट कमिसनको कमिसनर आउँदाखेरि पनि होइन एकदम वकालत गरे। विचार गोष्ठीहरूमा चाहिँ के छ भन्दाखेरि रोम विधानको वकालत गरेर हिँडे। जब त्यो फाइल पढ्न दिएपछि र साँच्चै नै यसलाई अनुमोदन गर्नुपर्छ भनिसकेपछि अनि क्याबिनेटमा लिएर गयो प्रस्ताव क्याबिनेटमा गइसकेपछि त्यो प्रस्ताव क्याबिनेटमा खारेज भएको छैन। क्याबिनेटमा चाहिँ के छ भने अर्को क्याबिनेटमा निर्णय गर्ने भनेर त्यसलाई त्यो बेला राखियो। त्यसो भए के राजनीतिक दल र नेताहरूको चाहना अझै पनि नेपाली जनतामाथि अत्याचार गर्ने र आफू चाहिँ सधैँ कानुनभन्दा माथि नै बस्ने हो त? र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डलाई अन्तर्राष्ट्रिय प्रतिनिधिमण्डलले उहाँकै निवासमा भेटेर कुराकानी भएको थियो र त्यो मिटिङमा भेटघाटमा म आफै पनि उपस्थित थिएँ र हामीले यसलाई पारित गराउनको लागि हाम्रो तर्फबाट पहल कदमी गर्छौँ भन्ने कुराहरू भएको थियो र त्यसको आधारमा अरू राजनीतिक पार्टीहरूसँग लबिङ पनि भएको। तर अहिले पछिल्लो चरणमा जस्तो यो सरकारको बनाउने व्यवस्थापिका संसद संविधान सभाका काम कारबाहीहरू गतिविधिहरू विभिन्न कारणले राजनीतिक अत्यावरोधका कारणले अवरुद्ध भए र कतिपय महत्त्वपूर्ण यस प्रकारको विधानहरू संसदबाट पारित हुन सकेका छैनन्। त्यो अगाडि बढ्नै सकेको छैन। केवल यो चाहिँ रोम विधान मात्रै होइन, आज बिहानमा मात्रै यो चाहिँ भ्रष्टाचार सम्बन्धी महासन्धिको बारेमा नि राज्य व्यवस्था समितिमा कुरा उठेको थियो, त्यसलाई पनि हामीले पारित गरेका छैनौँ। जो चाहिँ नितान्तै त्यसलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने प्रक्रिया अगाडिबाट पारित गर्नुपर्ने हो। त्यो व्यवस्थापिका संसदबाट यी महत्त्वपूर्ण विषयहरू अगाडि बढ्न सकेका छैनन्। अब जहाँसम्म नेकपा एमालेको सन्दर्भको कुरा हो, अब कमी हामीबाट पनि रह्यो होला, बेग्लै कुरा हो। तर हामी यो कानुन अविलम्ब पारित हुनुपर्छ। नेपाल तत्काल पक्ष राष्ट्रको हैसियतले त्यसका सम्बन्धमा कामहरूलाई अगाडि बढाउनुपर्छ र दण्डहीनतालाई अन्त्य गर्ने र भविष्यमा त्यस्ता गम्भीर प्रकृतिका अपराधहरू नहुनको निम्ति, नगर्नको निम्ति त्यसलाई चाहिँ एउटा सेफ्टी मेजर्सको रूपमा हामीले यहाँ गल्ती गऱ्यौँ, यहाँ कुनै बदमासी गऱ्यौँ र केही गरी हामी यहाँको कानुनबाट उम्क्यौँ भने पनि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतले समाउँछ है भन्ने कुराको त्यो एउटा मनोवैज्ञानिक सन्तासको निम्ति पनि यो प्रक्रियालाई चाहिँ तत्काल अगाडि लैजानुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता चाहिँ त्यो हो। अब संसदको फैसला भइसक्यो, सरकारले पठाएको विज्ञहरूको टोलीले अनुकूल प्रतिवेदन दिइसक्यो, सम्बन्धित मन्त्रीले क्याबिनेटमा प्रस्ताव पेश गरिसक्नुभयो, तै पनि हुँदैन। हामी सबै बिलख बन्द परेका छौँ। राज्य पक्षलाई जति बुझाउनु पर्ने त्यो बुझाउनु पर्ने पक्षमा पनि केही कमजोरी भएको छ कि त्यतातिर पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपाली कांग्रेसमा पनि यसमा चाहिँ संस्थागत रूपले बसेर छलफल गरेर निष्कर्ष निर्णय गराउने कुरा त त्यस्तो भएको छैन। तर मलाई सोध्नुहुन्छ भने रोम विधान अथवा यो अन्तर्राष्ट्रिय फौजदारी अदालत भित्र नेपाललाई प्रवेश गराएर आपराधिक पक्षहरूलाई नियन्त्रण र उनीहरूलाई अझ बढी अंकुश लगाउने कुरामा हाम्रो सहमति छ र सहमति हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। युद्धमा इच्छा राख्ने पक्षहरूले स्वाभाविक रूपमा युद्धका कडा नियमहरू, युद्ध उल्लङ्घन गर्दाखेरि हामी यसरी जित्छौँ उसरी जित्छौँ भन्नेले त सिभिलियनहरू पनि मारेर जित्छौँ भन्ने परिकल्पना गरेका हुन सक्छन् नि। त्यसकारण युद्धरत पक्षहरू जो चाहिँ युद्धमा संलग्न थिए उनीहरूलाई स्वाभाविक रूपमा एक खालको शङ्काको अवस्था छ। मधेसी जनअधिकार फोरम रोम विधानलाई अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा छ। यसलाई फर्दर प्रोसेस गर्नको लागि अब केही पनि गर्नु पर्दैन, त्यो फाइल निकालेर क्याबिनेटमा प्रस्तुत गर्ने, क्याबिनेट निर्णय गरेपछि सक्यो। त्यसपछि अब धेरै ठाउँ कहीँ धाउनु जरुरी पनि छैन, फाइल नयाँ तयार गर्नु पनि जरुरी पनि छैन। क्याबिनेटमा भएको फाइललाई निर्णय गर्ने हो क्याबिनेटले। नेपालमा
एक खालको लिडरसिपमा पर्याप्त रूपमा एवारनेस छैन। रोम स्ट्याच्युटका बेनिफिटहरू के हुने, यसले के फाइदा पुर्याउँछ वास्तवमा भन्ने कुरो चाहिँ धेरै त्यसमा वर्कआउट पनि भएको छैन। लिडरहरूसँग पुगेर धेरै यसको बारेमा बताइएको छैन। सुरक्षा कवचका मान्छेहरूलाई तपाईँलाई यसले सकारात्मक असर गर्छ है भनेर पनि बताइएको छैन होइन। त्यस कारण एक खालको अवेरनेस र क्याम्पेन भित्री लेभलमा आम जनतामा पुग्यो, मिडियाले गरेको छ, ह्युमन राइट अर्गनाइजेसनहरूले गरेका छन् होइन। तर मिहिन रूपमा राजनीतिक दलका नेताहरूसँग काम गरिएको छैन। त्यस कारण राजनीतिक दलका नेताहरूमा काम गरियो भनेदेखि यसले चाहिँ त्यसमा पनि प्लस गर्न सक्छ। निश्चित रूपमा नेपालको लागि, नेपाल एउटा लोकतान्त्रिक प्रक्रियातर्फ अगाडि बढिसकेको मुलुकको लागि, जहाँ द्वन्द्वका खतरा मड्राइरहेको जतिखेर पनि देखिएको हुने मुलुकको लागि रोम विधानलाई अनुमोदन गर्नु भनेको राज्यले एउटा प्रण गर्नु हो कि यहाँ मानवता विरोधी क्रियाकलाप हुँदैनन् भनेर। यस्तै हुन्छ गल्ती गर्नेलाई सजायको व्यवस्था नहुँदा। त्यसैले नेपालले तुरुन्तै दोषीले दण्ड पाउने गरी कानुनमा सुधार गर्नुपर्छ र नयाँ कानुन बनाउनुपर्छ। अपराध गर्नेलाई कानुनको दायरामा ल्याउनुपर्छ। अहिलेसम्म गरेको गल्तीबाट नेपालले पाठ सिक्नुपर्छ र अब यसो नगर्ने प्रतिबद्धता जनाउन ढिलो गर्नुहुन्न। यसका लागि अन्तर्राष्ट्रिय स्तरमा बनेका कानुनको पक्षराष्ट्र बन्ने र देशभित्रै भएका नियम कानुनको सुधार गर्ने काममा ढिलाइ गरिनु हुँदैन। यस्तो ढिलाइले सर्वसाधारणलाई मात्रै कमजोर बनाउने होइन, यसको दीर्घकालीन असर राज्य व्यवस्थामा नै पर्छ। त्यसैले रोम विधान पारित गर्न ढिलाइ गर्नु भनेको आफू कमजोर हुने काम गर्नु हो, देशलाई दण्डहीनतातिर लानु हो। हाम्रो छोराहरू अहिले देखाइदियो भने हामी किन यसरी बाटो रोक्छौँ? हाम्रो छोराछोरी देखाउनु पर्यो नि त। यो त बसा भइसक्यो, कति पीडा दिन्छ यो राज्यले। आजको आँखीझ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्टबक्स नम्बर 5143, मणिमण्डल, ललितपुर, नेपाल। हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो neface@mas.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।